नमस्कार दर्शकवृन्द, शपथ समृद्धिको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विगतदेखि वर्तमानसम्म राजनीतिक दलका नेतादेखि नीति निर्मातासम्मले विकास र समृद्धिका भाषण गर्दै जनतालाई सपना मात्रै देखाउँदै आएको छ र अहिले पनि देखाइरहेका छन्। तर त्यसको यथार्थ र मर्मलाई साकार पार्ने अहम जिम्मेवारी अहिले स्थानीय सरकारलाई आइपरेको छ। दिगो विकास, समृद्धि र सुशासनको पहिलो जग नै स्थानीय सरकार हो। कुशल नेतृत्व, नीति निर्माण र पूर्वाधार विकासमा स्थानीय सरकारको अर्थपूर्ण सहभागिता नै स्थानीय सरकार हो। वास्तवमा स्थानीय सरकार जनतासँग प्रत्यक्ष सरोकार राख्ने सबैभन्दा नजिकको इकाइ भएकोले सरकार र जनता बीचमा सुमधुर सम्बन्ध कायम गर्ने माध्यम हो, जसले विकाससँगै असल व्यवस्थाको दरिलो जग बसाल्न सक्दछ। नागरिकका घर दैलोमा नै पुगेर सेवा प्रवाह गर्न सक्छ। जनताको समृद्धिको सपना साँच्चैकै पूरा गर्न दृढ सङ्कल्पका साथ स्थानीय स्रोत साधनको पहिचान र विकास अहिलेको अपरिहार्यता हो। यसका लागि स्थानीय सरकारले नीति निर्माण र विकासमा जनताको सहभागितालाई केन्द्रमा राख्नु पर्दछ। तसर्थ निर्वाचित पदाधिकारीले जनतामाथि शासन गरेर होइन, जनतासँगै सहभागिता भएर योजनाबद्ध विकासको मार्गचित्र कोर्दै आफ्नो वचन पूरा गर्न अग्रसर हुनै पर्दछ। मुलुकको विकास तथा समृद्धिको लागि पहिलो खुड्किलोको रूपमा रहेको स्थानीय निकायको समृद्धिमा के कस्ता कठिनाइहरू रहेका छन् त, समृद्धिका बाधकहरू के रहेको छ त भनेर सम्बन्धित निकायको जवाब स्थानीय जनताको आवाजको कार्यक्रम हो शपथ समृद्धिको। कार्यक्रमको 6औं भागमा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 20 को पूर्वाधार विकास, पर्यटन, संस्कृति, सम्पदा तथा विकासमा के कस्ता कार्यहरू भइरहेका छन् त भन्ने बारेमा स्थानीय जनताको आवाज, चाहनाका साथै सम्बन्धित निकायको जवाबसहित विविध पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, ललितपुर महानगरपालिका वडा नम्बर 20 को संक्षिप्त परिचय कार्यक्रमको पहिलो प्रस्तुतिमा। हस्तकलाको नगरीको रूपमा परिचित ललितपुर महानगरपालिका ऐतिहासिक पोखरीहरूले भरिएको नगरको रूपमा पनि चिनिन्छ। त्यसमा पनि वडा नम्बर 20 ऐतिहासिक पोखरीहरूले भरिएको एक सुन्दर वडा हो। यहाँ ऐतिहासिक महत्त्व झल्काउने जगमरु पुखु अर्थात् जग नभएको पोखरी, पूर्णचण्डी, पलेसुवा जस्ता ऐतिहासिक पोखरी रहेका छन्। प्रसिद्ध अशोक स्तूपा, चण्डेश्वरी मन्दिर, पूर्णचण्डी मन्दिर, कृष्ण मन्दिर, भीमसेन मन्दिर, नबाहा, शिवाहा, सोगजिबा, ऐतिहासिक पाटनढुका, नहिटी, छायाबाहा हिटी जस्ता सम्पदा, मठ मन्दिर, बाहाबाहीहरूले भरिएको सुन्दर वडा रहेको छ। भीमसेन जात्रा, पूर्णचण्डी जात्रा, कृष्ण पूजा जस्ता अमृत सम्पदाहरू पनि यहाँ पाइन्छ। यस्ता पुरातात्विक संस्कृति परम्पराले भरिपूर्ण वडामा मल्लकालीन तथा लिच्छवीकालीन सभ्यता र संस्कृतिको धरोहरको रूपमा रहेको यस क्षेत्रको संरक्षण गर्ने जिम्मेवारी यहाँका जनप्रतिनिधिहरूलाई रहेको छ। विश्व प्रसिद्ध जगमधु पोखरी सहित सम्पदा र संस्कृतिले भरिएको ऐतिहासिक नगरको मौलिक पहिचान, अस्तित्व तथा सभ्यतालाई संरक्षण, संवर्धनका साथै समृद्ध ओडा र समृद्ध ओडावासी बनाउने कार्यमा निरन्तर लागि परेका चन्द्रलाल महर्जनलाई ओडावासीले दोस्रो पटक आफ्नो नेतृत्व सुम्पिएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 20 ले विशेषतः ओडावासीहरूको आर्थिक पक्षलाई जोड दिएको छ, साथै कला संस्कृति, सम्पदा संरक्षण तथा पुनर्निर्माणमा जोड दिएको पाइन्छ। त्यसैगरी ज्येष्ठ नागरिकको व्यवस्थापन, बालबालिकाहरूको बौद्धिक विकास, महिलाहरूको विकासलाई पनि प्राथमिकता दिएको छ। युवा रोजगारी, भौतिक पूर्वाधार तथा पर्यटकीय वडाको विषयलाई केन्द्रमा राखिएको छ। यसलाई कसरी कार्यान्वयन गरिँदैछ त? जग नभएको पोखरीको नामले प्रसिद्ध भएको पिमबहाल पोखरीको पुनर्निर्माण गरिएको छ। पुनर्निर्माणसँगै युवाहरू तथा आन्तरिक एवं बाहेक पर्यटकहरूको गन्तव्य स्थल बन्न पुगेको छ। पोखरीहरूमा माछा पालन, डुङ्गा सञ्चालनले स्थानीयवासीहरूको आर्थिक वृद्धि समेत भएको छ। करिब 6 रोपनी जग्गामा फैलिएको पिमबहाल पोखरी बाहेक यस क्षेत्रमा पवित्र चण्डेश्वरी मन्दिर र अशोक स्तूपाको पनि मर्मत र संरक्षण गरिएको छ। पोखरीको उत्तरतर्फ रहेको चण्डेश्वरी मन्दिर सिद्धि नरसिंह मल्लको पालामा सन् 1663 मा बनेको थियो भने सम्राट अशोकले ललितपुरमा निर्माण गरेका 4 स्तूपाको बीचमा निर्माण गरेको अशोक स्तूपा रहेको छ। यस चैत्यमा नवबुद्ध, स्वयम्भू, बाणीगाउँ र बौद्धनाथ यी 4 स्तूपाको प्रतीक चैत्य निर्माण गरिएको छ।
यी 4 चैते पूजा आराधना गर्दा 4 स्तूपा पुगे सरह हुने धार्मिक मान्यता रहेको छ। यसरी ओडामा रहेका प्राचीन पोखरीहरू एवं मठ मन्दिरको संरक्षण तथा पुनर्निर्माणले ओडामा आन्तरिक तथा बाह्यिक पर्यटकको आगमनले स्थानीयवासीहरूको आर्थिक विकासमा पनि महत्त्वपूर्ण टेवा दिइरहेको छ। बुद्ध शिक्षाको अध्ययन अध्यापनको लागि स्थापित पवित्र सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक सम्पदाको रूपमा रहेका श्री बहाल, नबहाल, ख्याया बही जस्ता ऐतिहासिक बाहा बहीहरूको संरक्षण तथा पुनर्निर्माणको लागि आर्थिक सहयोग उपलब्ध गराइएको छ। त्यसैगरी परम्परागत दफा भजनको संरक्षणको कार्यलाई पनि तीव्रता दिइरहेको छ। परम्परागत धार्मिक संस्थाहरूको निरन्तरताको लागि चपाछे, तुत गुटीहरूलाई आर्थिक सहयोग तथा अक्षय कोषको निर्माण गरिएको छ। त्यसैगरी पुर्खाको धरोहरको रूपमा रहेको पाटी पौवाहरूको संरक्षण तथा पुनर्निर्माणको क्रममा पुनचण्डी पाटी, छायाबाहा पाटी सहित विभिन्न स्थानमा रहेका पाटीहरूको पुनर्निर्माण सम्पन्न गरेको छ। ओडावासीहरूको लागि निशुल्क मुटु सम्बन्धी कार्यक्रम, निशुल्क चस्मा र शल्यक्रिया सहित आँखा शिविर आदि विभिन्न स्वास्थ्य शिविरहरूको आयोजना गरिरहेको छ। ओडामा रहेको सम्पदा संरक्षण तथा पुनर्निर्माणमा कुनै कमी कमजोरी नहोस् भन्दै कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धिको लागि क्षमता विकास तालिम पनि सञ्चालन गरिएको छ। त्यसैगरी सामुदायिक विद्यालयहरूको विकासको लागि त्रिपदम स्कुल तथा बाल विनोद स्कुलको भौतिक पूर्वाधार निर्माणका साथै आवश्यक सबै सहयोग उपलब्ध गर्दै आइरहेको छ। त्यसैगरी बेरोजगार युवाहरू नहोस् भन्ने लक्ष्य सहित युवाहरूको लागि स्वरोजगार तथा बजार प्रवर्धन तालिमको पनि आयोजना गरिएको छ। जिल्ला स्तरीय टेबल टेनिस, मेयर कप जस्ता खेलकुदको आयोजना एवं खेलकुदको सामग्री वितरणका साथै खेलकुद मैदानको पनि निर्माण गरिएको छ। ओडा अध्यक्ष चन्द्रलाल महर्जनको नेतृत्वमा भएका सुधारका कार्यले ओडावासीमा बिस्तारै परिवर्तनको महसुस भएको छ। ओडामा धेरैभन्दा धेरै रोजगारी सृजना गर्ने र ओडावासीलाई काम गर्न प्रोत्साहित गर्ने रणनीति बनाएको छ। पर्यटकलाई आकर्षित गर्न सम्भावित पर्यटकीय स्थलको सूची तयार पारिएको छ भने विकास गर्नुपर्ने सम्भावित क्षेत्रको पहिचान गरिएको छ। पर्यटन विकासका लागि सञ्चार सहित सामाजिक सञ्जाललाई उपयोग गर्ने पनि नीति बनाइएको छ। यसैगरी सबै जात जातिको बाजागाजाको संरक्षण तथा स्थानीय उत्पादन र बिक्रीमा जोड दिएको छ। फोहोर व्यवस्थापन, पहिलो पटक ढुङ्गाको इट्टा बनाएर पुनः प्रयोग गर्न सक्ने गरी बाटोहरू पुनर्निर्माणलाई जोड दिएको छ। 2078 सालमा आफ्नै सुविधा सम्पन्न नयाँ ओडा भवन बनाउन सफल भएका ओडाध्यक्ष महर्जनको नेतृत्वमा जनप्रतिनिधिहरू, अमर डङ्गलको नेतृत्वमा स्वास्थ्य, शैलेन्द्र साकेको नेतृत्वमा शिक्षा, गीता महर्जन र मङ्गलदेवी नेपालीको सहकारीमा महिलाहरूको तथा बालबालिकाहरूको बौद्धिक विकास, ज्येष्ठ नागरिकका लागि धार्मिक भ्रमण, वृद्धा भत्ताको वितरणमा संस्थासहित 35 थरीका ओडा स्तरीय कार्यक्रमहरू पनि गरिएको छ। स्थानीयवासीहरूकै संलग्नतामा विकास निर्माण तथा सामाजिक क्रियाकलापमा प्रत्यक्ष सहभागिता गराई ओडा क्षेत्रको दिगो विकास, जनमुखी प्रशासन, नागरिक मैत्री ओडा बनाउन सफल भएको छ। दर्शकवृन्द, तेस्रो पटक जनताले निर्वाचित गरिएका वडा अध्यक्ष चन्द्रलाल महर्जन वडावासीहरूको आर्थिक उन्नति आफ्नो प्राथमिकता भएको बताउनुहुन्छ। अध्यक्ष महर्जनले वडाको सांस्कृतिक सम्पदाका साथै ऐतिहासिक पोखरीहरू निर्माण गरेर पुखु वडा अध्यक्ष अर्थात् पोखरी निर्माताको उपाधि समेत पाउनु भएको छ। पूर्वाधारको विकास मात्र विकास होइन, जनताको शिक्षा, स्वास्थ्य र रोजगारी नै प्रमुख विकास हो भन्ने अवधारणासहित निरन्तर समृद्ध वडा र समृद्ध वडावासी बनाउने कार्यलाई केन्द्रमा राखेर निरन्तर खटिरहनु भएका वडा अध्यक्ष चन्द्रलाल महर्जन सहित जनप्रतिनिधिहरूको कार्यशैलीमा स्थानीयवासीहरूको धारणा के छ, के चाहन्छन् वडावासी भनेर हामीले स्थानीयवासीहरूसँग प्रश्न गरेका थियौँ। स्थानीय जनताको जनआवाज तथा जनचाहनाका साथै जनप्रतिनिधिहरूको अनुभव कार्यक्रमको दोस्रो प्रस्तुतिमा। मेन त हाम्रो क्लिनिकको कुरा गर्दाखेरि चाहिँ हाम्रो क्लिनिक चाहिँ यहाँ चाहिँ प्रत्येक महिना चाहिँ होइन, बिहान चाहिँ 8 बजेदेखि 11 बजेसम्म चाहिँ सिएमएद्वारा जनरल क्लिनिक सञ्चालन भइरहेको छ र अनि मङ्गलबार चाहिँ 10 बजेदेखि 2 बजेसम्म चाहिँ एमसिएच क्लिनिक, मातृ शिशु क्लिनिक पनि सञ्चालन भइरहेको छ।
उहाँले चाहिँ अहिलेसम्म हाम्रो सहयोग गरिराखेको चाहिँ हामीलाई सन्तोषजनकै छ। हाम्रो आँखाको प्रब्लम लिएर आँखा नदेख्ने प्रब्लम भएकाहरूलाई चाहिँ निःशुल्क चाहिँ हामीले अपरेसन गर्नको लागि तिलगङ्गासम्म पुर्याएर अपरेसन गर्नको लागि चाहिँ हामीलाई वडाले नै सहयोग गर्नुभएको हो। त्यसबाहेक पनि हामीले विभिन्न चाहिँ कार्यक्रमहरू गर्दाखेरि हामीलाई चाहिँ बजेटको आवश्यक पर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ वडा अध्यक्षज्यूले चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ। हामी सन्तोषजनक पनि छौँ। अहिले वडाबाट धेरै सहयोगहरू प्राप्त भएका छन्। जस्तो अहिले वडाको जुन यो विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि खेलकुदका विद्यार्थीलाई खेलकुदप्रति जागरुक गर्न उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी अहिले हामीलाई विद्यार्थीहरूलाई सङ्गीततिर लानुपर्छ भनेर अहिले नृत्य तथा सङ्गीतको लागि पनि अहिले शिक्षकहरू पनि दिनुभएको छ। गरी विद्यालयलाई आवश्यक पर्नेहरू जस्तै फर्निचरहरू पनि सहयोग गर्नुभएको छ। यसपालिको बजेटमा अलिक नपुग भएर अर्को आर्थिक आब 80-81 मा उहाँले हाम्रो विद्यालयमा सबै यो ढलान जहाँ जस्ता पाटाहरू छन्, जहाँ चुहेका छन्, जहाँ मनमोड गर्नुपर्ने छ, जहाँ बिग्रेकाहरू छन्, त्यहाँ सबैले राम्रोसँग व्यवस्थापन गर्ने गरी ढलानका कुराहरू आरसिसी गर्ने भन्ने कुरा गर्नुभएको छ। अनि जति पनि तपाईँको समस्या छ त्यो सब कुराहरू हामी समस्या समाधान गर्ने भने हाम्रो वडा अध्यक्ष चन्द्रलाल मर्जीज्यूले वचन दिनुभएको छ। उहाँले हामी के भन्छ भने उहाँहरू पनि अब शिक्षा नै अब आमूल परिवर्तन गर्नुभयो भने उहाँहरू पनि यसो आएर निरीक्षण गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। जो चाहिँ त्यो काम गर्ने मान्छेलाई हौसला दिने पुरस्कारको व्यवस्था गर्नुहोस्। जो काम गर्नुहुन्न उहाँहरूले चाहिँ तपाईँको दण्डको चाहिँ कार्य गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। दुईवटा सामुदायिक विद्यालय पढेको हुँदाखेरि एउटा त्रिपद्म माध्यमिक विद्यालय र अर्को बालविनोद माध्यमिक विद्यालय। अनि बालविनोदमा चाहिँ म अध्यक्षको रूपमा कार्यरत छु हाल। अनि जुन शिक्षा, स्वास्थ्य र रोजगारीको विषय छ हामीले चाहिँ उत्थान गरेको, त्यसमा चाहिँ शिक्षाको लागि चाहिँ मैले बालविनोद स्कुलबाट सामुदायिक स्कुललाई पनि अब निजी विद्यालय सरह पठन पाठन हुने विद्यालयमा लैजानुपर्छ भन्ने हिसाबले मैले आफ्नो क्षमताले भ्याएसम्म र म जाँदाखेरि जति विद्यार्थीहरू थिए यो नयाँ सत्रमा हामीले त्यसमा परिवर्तन हुने किसिमले एक किसिमको चाहिँ अब सामुदायिक विद्यालयलाई पनि निजी विद्यालय सरह चाहिँ त्यहाँको शिक्षा हुन्छ भन्ने देखाउने कोसिसमा छौँ। रोजगार सिर्जना होस् भन्ने हेतुले महिला समूहको तर्फबाट हाम्रा महिला जनप्रतिनिधि हाम्रा गीता महर्जनज्यूको संयोजकत्वमा र त्यसमा मङ्गलादेवी नेपालीज्यूको सहयोगमा चाहिँ गीता महर्जनज्यूले रोजगारमूलक महिलाहरूलाई सिप सिकाउने तालिमहरू राखिरहनु भएको छ। अमरजीको नेतृत्वमा यो शेर तालिम सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ। हाम्रा वडावासीहरूलाई उहाँहरूले लिन आउने सेवालाई चुस्त बनाउने, ढिलासुस्ती नगर्ने र तालिमहरूमा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीलाई महत्त्वपूर्णका साथ राखेका छौँ। आफ्नो वडामा व्यावसायिकता र उद्यमशीलता विकास गर्ने हो भने जुन वडाले नगरपालिकामा जुन वडाले हरेक महिला समूहहरूलाई जुन ट्रेनिङ दिएका छन् उनीहरूलाई व्यावसायिकतिर उन्मुख गराइदिनु पर्ने पनि काम उहाँले गरिदिनु पर्यो। भने वडाले जुन आफ्नो बजेट छ हरेक व्यवसाय करबाट उहाँले चाहिँ वर्षको करोडौँ रुपियाँ उठाउनुहुन्छ नगरपालिकाले। त्यो व्यवसाय कर उठेकोबाट आफ्नो वडामा जति छुट्याएको छ, जसरी नगरपालिका हाम्रो वडाध्यक्षज्यूले हाम्रो व्यावसायिक विकासको लागि जुन पहल गर्छु भन्नु त्यो साह्रै सराहनीय र उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु यसमा। र उहाँले जुन आफ्नो वडाको बजेट छ त्यो बजेट 7% म त भन्छु कमसेकम 30%देखि 35%सम्म आफ्नो बजेटबाट अब त ढुङ्गा छाप्ने ढल खन्ने काम छैन। अब ढुङ्गा छाप्ने ढल बनाउने काम नगरिकन अब 30 देखि 35%सम्म बजेटबाट चाहिँ व्यावसायिक विकासको लागि, उद्यमशीलता विकासको लागि र व्यवसाय विकासको लागि उहाँले बजेट छुट्याएर त्यो बजेट चाहिँ व्यावसायिकतातिर खर्च गरिदिनु भयो भने भएको खण्डमा यस वडाको यस टोलको व्यावसायिकता अझ आफै विकास भएर जान्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, विविध संस्कृति र सम्पदा तथा ऐतिहासिक पोखरीहरू तथा मठ मन्दिर सहित मूर्त अमूर्त सम्पदाले भरिएको यस वडालाई आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि लोकप्रिय क्षेत्रको रूपमा विकास गर्न सक्ने प्रशस्त आधारहरू रहेको छ। यसलाई कार्यान्वयन गर्न सके स्थानीयवासीहरूको आर्थिक विकास र जीवनस्तर उकास्न मद्दत पुग्ने देखिन्छ। यसका लागि कुशल नेतृत्व, दूरदर्शिता तथा योजनाको आवश्यकता पर्दछ। अध्यक्ष महर्जनले सीमित स्रोतको बावजुद विकासप्रति जनतालाई उत्साह जगाएर वडाको पृथक पहिचान बनाउनु भएको छ। वडाको आवश्यकता वडाबाट नै भन्ने भनाइलाई सार्थकता गर्दै वडा र वडावासीको विकासलाई कसरी कार्यान्वयन गरिरहनु भएको छ त?
अबको प्रस्तुतिमा ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष चन्द्रलाल महर्जनसँगको कुराकानी। नमस्कार, स्वागत छ कार्यक्रममा। तपाईँले पनि धेरै स्वागत। गत निर्वाचनमा यहाँलाई स्थानीयवासीले यहाँको लोकप्रिय कार्यहरू देखेर दोस्रो पटक पुनः आफ्नो नेतृत्व सुम्पिएको छ। यहाँले जनताले गरेको यो विश्वासलाई, वडाको विकास र समृद्धिको चाहनासहित यहाँलाई दिएको यो मतलाई यहाँले कसरी कार्यान्वयन गरिरहनु भयो? धेरै धेरै धन्यवाद छ तपाईँलाई प्रश्न सोध्नुभएकोमा। सर्वप्रथम त म यो शुभ बिहानीको सम्पूर्ण यो दर्शकहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र 2080 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले एक धेरै राम्रो प्रश्न गर्नुभयो। जुन मलाई दोस्रो पटक वडावासीहरूले दोस्रो पटक मलाई जिम्मेवारी सुम्पिनु भयो, म उहाँहरूको चाहिँ जिम्मेवारी कदापि मैले दायाँ बायाँ गर्ने छैन। जुन उहाँहरूको चाहिँ जुन मैले हुन त मैले चाहिँ घोषणापत्र मैले चाहिँ त्यहाँ केही पनि गरेन, पहिले पनि गरेका थिएनौँ। तर पनि मेरो जुन यो काम कार्यको चाहिँ राम्रो देखेर हरेक विधामा मैले राम्रै काम गरेछु। कसैलाई दायाँ बायाँ काखा पाखा नगरिकन मैले चाहिँ सम्पूर्ण वडावासीहरूलाई चाहिँ चित्त बुझ्ने गरी काम गरिरहेको छु मैले। अनि अर्को कुरो, अब खासै भन्नुपर्दा अब जुन वडावासीले अहिलेसम्म पनि तपाईँले जुन यो पुनः निर्वाचित भएर आउनुभयो, अहिलेसम्म तपाईँले चाहिँ कहीँ कतै नचुक्ने गरी काम गरेको छैन भनेर तपाईँको चाहिँ सबैको चाहिँ भनाइ सुनिरहेको छु मैले। किन भन्दाखेरि वडावासीको चाहिँ जुन यो विश्वास चाहिँ म चाहिँ अब कदापि यताउता गर्ने छैन। यहाँले यसरी भनिरहँदाखेरि यहाँले निर्वाचनको क्रममा यहाँले चाहिँ मेरो अहिलेको प्राथमिकता भनेको वडावासीहरूको आर्थिक उन्नति रहनेछ, म वडावासीहरूको आर्थिक विकासलाई बढी महत्त्व दिएर चाहिँ काम गर्नेछु। विकास मात्र भौतिक विकास मात्र विकास होइन, आर्थिक पनि महत्त्वपूर्ण विकासको रूपमा रहेको छ भनेर यहाँले भन्नुभएको थियो। र अहिले यहाँ निर्वाचित भएर 1 वर्ष यहाँले आफ्नो कार्यकाल चाहिँ पुरा गरिरहँदाखेरि आफूले भनेका वडावासीहरूको आर्थिक विकासको लागि यहाँले चाहिँ के कस्ता कार्यहरू चाहिँ गरिरहनु भएको छ? खासै भन्नुपर्दा मैले जुन यो तपाईँको अहिले म भन्छु के भन्छु भन्दाखेरि म एउटा पूर्वाधार समितिको चाहिँ नि एउटा संयोजक पनि हो। मैले आफ्नो वडा मात्रै होइन कि मैले चाहिँ 29 वडालाई चाहिँ मैले हेर्नुपर्ने छ, मैले हेरिरहेको पनि छु। जुन यो मैले वडाको मात्रै होइन कि मैले 29 वडामै जुन बजेट विनियोजित गर्दैदेखि लिएर आवश्यकता अनुसार चाहिँ बजेट चाहिँ म चाहिँ अब बाँडफाँड गरेछु। त्यही अनुसार जुन वडावासीहरू मात्रै होइन कि 29 वडाकै एउटा कसैको चाहिँ म चाहिँ 2 शब्द नराम्रो सुन्ने गरी मैले चाहिँ दायाँ बायाँ गरेको छैन। अब सवाल के रह्यो भन्दाखेरि अब चाहिँ वडावासीहरूको चाहिँ जुन महत्त्वाकांक्षा विकासदेखि लिएर स्वरोजगारदेखि लिएर शिक्षा क्षेत्रमा हरेक चिजमा चाहिँ अब निर्वाचित भएर आइसकेपछि त केही न केही गर्नुपर्ने हुन्छ। अब खासै भन्नुपर्दा अब जुन यो 54 सालमा जुन पहिला चाहिँ 21 र 20 भन्ने चाहिँ वडा चाहिँ भिन्नै थियो, फरक थियो। अहिले चाहिँ मर्ज भएर चाहिँ 20 वडा भयो। त्यो 20 वडा र 21 वडा म पूर्ण पहिला 54 साल पनि निर्वाचित हुँ। म 54 साल निर्वाचित हुँदाखेरि मैले कार्य गरेँ, विकासका चाहिँ पूर्वाधार निर्माणका कार्यहरू। त्यो बेलामा अरू दायाँ बायाँ मैले कहीँ पनि हेरेन, धेरै काम गर्नुपर्ने थियो। त्यही भएर मैले चाहिँ धेरै महत्त्व चाहिँ पूर्वाधारलाई महत्त्व दिएँ। त्यही अनुसार मैले चाहिँ अब देख्ने गरी काम गरेँ। त्यही अनुसार मलाई चाहिँ त्यसकै प्रभाव 20 वटा मर्ज हुँदा पनि पर्यो। 20 वटा मर्ज हुँदा पनि किन पर्यो भन्न खोज्यो भन्दाखेरि
जुन मैले 21मा काम गरेको प्रभाव 20मा परेर मैले चाहिँ पुनः 64 सालमा चाहिँ निर्वाचित हुनलाई मलाई धेरै सहिलो भयो। अनि अर्को कुरा जुन अब मैले भन्नुपर्ने के छ भन्दाखेरि अहिले चाहिँ जुन मैले पाँच वर्ष कार्यकाल बिताइसकेँ। अब 21वटामा जो चाहिँ 54 सालमै निर्वाचित मैले चाहिँ काम चाहिँ गरेकै हो। त्यही अनुसार जुन यो हाम्रो पूर्वाधारका चाहिँ जो चाहिँ निर्माण कार्यहरू करिब झन्डै 75-80% सिद्धिसकेको छ। अहिले गर्नुपर्ने भनेको म चाहिँ अब धेरै यो कोरोनाले चाहिँ धेरै म चाहिँ अब देशव्यापी नै महामारीको रूपमा आएर जो चाहिँ मतलब हाम्रो चाहिँ पर्यटन क्षेत्रदेखि लिएर हाम्रो ह्यान्डिक्राफ्ट क्षेत्रदेखि लिएर सबैको काम कुरोमा तसनस गरिदिनु भयो। त्यसमा त्यहीलाई आधार बनाएर जुन हामी अब चाहिँ अब आफ्नो वडावासी मात्रै नभइकन जो चाहिँ नेपाली अधिराज्य भनेर हामीले स्वरोजगार कसरी बनाउनु भने जो चाहिँ मैले लागि परिरहेको छु। अहिले मैले गर्ने भनेको वरै नै हो। अहिले मैले स्वरोजगारदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सबै ठाउँमा चाहिँ पहुँच होस् भनेर मैले चाहिँ बजेट बाँडफाँड पनि गरेको छु। त्यही अनुसार मैले काम गरिरहेको छु। अहिले 20 वडा ललितपुर महानगरपालिका भित्रको वडाहरूमध्ये एउटा पर्यटकीय वडाको रूपमा आन्तरिक र बाह्य पर्यटकले भरिभराउ वडाको रूपमा चाहिँ अहिले देखा परेको छ। यहाँले जगमरो पुखु लगायत पूर्णचन्दी पोखरी लगायत विविध पोखरीहरू चाहिँ निर्माण गरेर आफ्नो वडाले अत्यन्तै सुन्दर ढङ्गले एउटा पर्यटकीय वडाको रूपमा विकास गर्न यहाँ सफल भएको कुरा हामीले पनि हेरेका छौँ र देखिरहेका छौँ। र यहाँलाई यो कार्य बापत यहाँका वासीले स्थानीयवासीले पुखु निर्माता अथवा पुखुदेखि म वडा अध्यक्ष नेवारी भाषामा भन्ने हो भने एउटा पोखरी निर्माताको रूपमा पनि उपाधिले चाहिँ यहाँ चाहिँ विभूषित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। र यसरी यहाँले चाहिँ पर्यटकीयको आफ्नो वडावासीहरूको आर्थिक विकासको लागि यस्ता विविध कार्यक्रम गरिरहँदाखेरि अब अझ आफ्ना वडावासीहरूको आर्थिक विकासको लागि यहाँले चाहिँ थप केही योजनाहरू बनाउनु भएको छ। अब योजना भन्दा पनि खास मलाई तपाईँले भर्खर भन्नुभयो पोखरी पोखरी बनाउने विकास प्रेमी चाहिँ भनेर तपाईँलाई म चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हुन त म एउटा 29 वडामा पोखरीको धनी वडा भने नि हुन्छ। किन भन्दाखेरि मैले 2टा पोखरी बनाइसकेँ। अर्को पनि पोखरी एउटा बनाउनु पर्ने छ। यो मेरो चाहिँ 4 वर्ष कार्यकाल बाँकी छ। म त्यो पोखरी पनि बनाएरै देखाउँछु, बनाएरै छाड्छु भने मैले चाहिँ प्रतिबद्ध पनि व्यक्त गरिरहेको छु। जुन अहिले नौटा पल्सा पुकु भन्ने पुरानै हाम्रो त्यो हुन त त्यो पुरै नगरपालिका भरि नै जो 4वटा पोखरीले चाहिँ मर्ज छरेको पोखरी थियो त्यो 3वटा चाहिँ अब हराएर गयो हैन। अब बाँकी एउटा पोखरी अब त्यो पनि म चाहिँ बनाउने भनेर मैले चाहिँ डिपिआर पनि तयार गरिरहेको छु। डिपिआर करिब तयार भएको अवस्थामा छ। अब त्यसमा खाली हामी चाहिँ पुरानो शैली पुरानो अनुसार चाहिँ पोखरी बनाउने कि जुन अहिले चाहिँ जुन मर्जनी पार्किङको पनि हामीले समस्या छ त्यसलाई चाहिँ बेसमेन्ट राखेर बनाउने भनेर त्यसमा चाहिँ कुरा भइरहेछ। डिपिआर पनि हुँदैछ। अनि अर्को कुरा जुन यो मेरो वडा भनेको मैले भर्खर पनि भने सम्पदाले भरेको चाहिँ म चाहिँ पोखरीदेखि लिएर देवालय शिवालय मठ मन्दिर पनि भरिपूर्ण छ। खास 20 वडामा भन्नुपर्दा मठ मन्दिर पनि छ। हाम्रो चाहिँ अब अशोक महाराज हैन उहाँले बनाउन नसकेर पछि उहाँको चाहिँ छोरी आएर चारुमती आएर जुन यो पोखरी अगाडि हाम्रो 5 स्तूप छ चिरञ्जीवी भगवान भन्छ। अब उहाँले बनाएको यस्तो चाहिँ महत्त्वपूर्ण ऐतिहासिक अब मन्दिर पनि छ हाम्रो। त्यो मन्दिरलाई पनि जो चाहिँ अहिले चाहिँ हामीले चाहिँ नबिगारिकन स्वरूप नबिगारिकन यथास्थितिमा हामी राखिरहेका छौँ। सबगर हामी चाहिँ त्यसै चाहिँ म चाहिँ अब पूर्णता दिने कहाँ म चाहिँ त्यसो थप चाहिँ केही म चाहिँ अब राम्रो गर्ने भनेर हामी त्यो सोचिरहेका छौँ। अनि बाँकी पूर्णचन्दी पोखरी हुन त पोखरी दुइटै अब मेरो कार्यकालमा कसरी बन्यो भन्दाखेरि जुन यो हाम्रो पिम्बाल पोखरी त जो चाहिँ मान्छे हिँड्ने हुने गरी चाहिँ म चाहिँ
ध्वस्त भएको फोहोरले भरेको चाहिँ भरेको पोखरी थियो। मैले चाहिँ झन्डै 56-57 सालतिर अब जबरजस्ती म त्यो बेलामा बजेट पनि थिएन, त्यो म चाहिँ जो चाहिँ खासै भन्नु पर्दा एकेश्वरकै एउटा त्यो बेलाको चाहिँ म चाहिँ अब एकेश्वरी भन्नुपर्छ म भन्छु पनि त्यो यस्तो म चाहिँ जिल्ला अवस्था थियो। त्यहाँ म चाहिँ वरको बजेट भनेको 3 लाख थियो। 3 लाखले के गर्ने होइन। तर मलाई त्यो बेलामा जुन यो युडिएलजी यो त प्रोजेक्टले मलाई चाहिँ 32 लाखको सहयोग गर्नुभयो। मैले त्यही अनुसार म धेरै टागे पनि धेरै दुःख पनि खाएँ त्यो पोखरी बनाउनलाई। मैले त्यही अनुसार मैले चाहिँ जति मेहनत गरेँ हो त्यो अनुसार फल पाएँ भन्नुपर्छ मैले। किन भन्दाखेरि मैले त्यो पोखरी बनाउन सकेँ मैले होइन। अनि पछि आएर त्यसलाई चाहिँ अब चाहिँ मोटिफाई जुन एडिबी ब्याङ्कले चाहिँ थप मलाई 60 लाख बजेट दिएर त्यो म हुन त त्यो सबै मेन्टेन सबै मैले गरिसकेको थिएँ। तर पनि फेरि म जो एडिबीले चाहिँ झन्डै 60 लाख बजेट दिएर त्यहाँको चाहिँ म चाहिँ त्यहाँको वातावरण स्वरूपै एकदम हेर्न लायकको एउटा चाहिँ पर्यटकीय बाह्य पर्यटक आन्तरिक पर्यटक पनि त्यति नै घुइँचो लागिरहेछ अहिले। त्यहाँ अब चाहिँ पिम्बाल पोखरी भन्न साथ चाहिँ सायद नचिन्ने चाहिँ कमै मात्रामा होला। जलखेल बसेर पनि पिम्बाल पोखरी कहाँ छ भनेर सोध्न आउँछ अहिले। त्यस धेरै चित परिचित छ अहिले। अनि तपाईँको चाहिँ नि यो पूर्णचन्द्री पोखरी पनि एउटा चाहिँ इतिहास बोकेकै पोखरी हो। त्यो इतिहासतिर गयो भने धेरै लामो हुन्छ। लामो म बोल्दैन किन म समय पनि थोरै समय छ। त्यही भएर म चाहिँ छोटकरीमा म भन्न चाहन्छु त्यो पूर्णचन्द्री पोखरी पनि एउटा यस्तो म चाहिँ अब स्वरूपै बिगार्न खोजिरहेको थियो त्यो पूर्णचन्द्री पोखरीको। मैले त्यो पोखरीलाई चाहिँ नि जीवन्त त्यसै चाहिँ पुनर्जीवन बनाएँ त्यसलाई है, पुनर्जीवन दिएँ। अब किन भन्दाखेरि त्यहाँ त चाहिँ पानी नै म चाहिँ अब नबस्ने जस्तो म चाहिँ त्यसको चाहिँ त्यस्तो म चाहिँ पोखरी तसनस भइरहेको थियो। मैले चाहिँ आफ्नो अब दिमागले भ्याएसम्म मैले यो पोखरीमा चाहिँ पानी जमाएर छाड्छु भनेर मैले धेरै किन भन्दाखेरि म एउटा पहिला म चाहिँ कन्ट्र्याक्टर काम पनि गर्छु म। त्यही भएर मलाई चाहिँ केही अनुभव भएर मैले चाहिँ त्यो पोखरी बनाएर त्यसमा पानी अहिले हेर्नुहोस् तपाईँको पानी छ त्यहाँ। अब केही मात्रै पानी सुकेको छैन अहिले पनि। अब जुन यो म चाहिँ अब वर्षायाममा चाहिँ भइभर हुन्छ पोखरी त्यही अनुसार मैले चाहिँ काम गरेँ। पोखरी अब चाहिँ बाटोघाटो यताउता दायाँ बायाँ भन्ने कुरो छँदैछ होइन। पूर्वाधार निर्माणमा धेरै म चाहिँ अब वडकै जो चाहिँ म चाहिँ एउटा चाहिँ राष्ट्रिय स्रोतको केन्द्र स्रोतको चाहिँ म चाहिँ अब काम भन्नुपर्छ। अहिले एउटा काम भनेको बाँकी छ तपाईँको चाहिँ यो पल्साफुको नौटा पल्साफुको त्यो पनि बनाउँछु म। यहाँले यसरी आफ्नो वडाको समृद्धिको लागि वडाको विकासको लागि जुन हिसाबले पर्यटकीय क्षेत्र मात्र नभई आफ्ना वडावासीहरूको आर्थिक वृद्धिका लागि यहाँले जुन हिसाबले कार्य गरिरहनु भएको छ र यो कार्यलाई सबैले सराहनीय पनि गरिरहेको छ र प्रशंसा पनि गरिरहेको छ। हामी यसो कुरा गरिरहँदाखेरि यस्तो ऐतिहासिक स्थल एउटा पिम्बाल पोखरी, जगमुर पोखरी, चन्देश्वरी, अशोक स्तूपा जस्ता महत्त्वपूर्ण सम्पदाले भरिएको क्षेत्रमा अहिले हामीले चाहिँ यो वडा प्रोफाइल बनाउने क्रममा यहाँका स्थानीयवासीहरूसँग पनि कुरा गरेको थिएँ र यसै सम्बन्धमा प्रश्न गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नु भन्दाखेरि यहाँले गरेको सबै कार्य अत्यन्तै सराहनीय छ, हामी उहाँले मान्दछौँ। तर एउटा समस्या हामीले देखेको भनेको पार्किङको रहेको छ। त्यसकारण यो पार्किङ एउटा पनि व्यवस्थित गरिदियो भने हाम्रो वडा सुनमाथि सुगन्ध हुन्छ भन्ने जनआवाज बनिरहेको छ। यसलाई यहाँले कसरी चाहिँ पार्किङको कुरा गर्नुभयो तपाईँले है। म त्यसमा त्यो पार्किङको विषयमा म नेगेटिभ म जान्दैनँ। किन भन्दाखेरि चिची पनि पापा पनि कहिले पनि पाउँदैन तपाईँको। हेर्नुहोस् एउटा मात्रै हातले कति पनि कहिले पनि ताली बज्दैन। किनभने दुइटै हात चाहिन्छ ताली बजाउनलाई। त्यो भने जस्तै अब राम्रो पनि बनाउने, राम्रो बनाइसकेपछि त त्यहाँ त घुइँचो लाग्ने नै भयो। अब अहिले आजभोलि भेकल नभएकाहरू कोही छैन, मोटरसाइकल नभएकाहरू कोही पनि छैन। सबै मोटरसाइकल अब कपल्सहरू आउँछ जो चाहिँ मोटरसाइकल लिएर आउँछ। त्यो मात्रै होइन कि मोटरसाइकल कुदाएर यति हैरान गरिरहेछ तपाईँको। त्यसै म चाहिँ त्यही पनि म त्यसरी नेगेटिभ हिसाबले म हेर्दिनँ। किन भन्दाखेरि आजभोलि जो चाहिँ मोटरसाइकल समय नै जो चाहिँ मोटरसाइकल अब हामी अब भनौँ न एउटा म किसानको छोरो होइन। मैले मेरो बाउले चाहिँ खरपन भोगेछु भन्दाखेरि मैले पनि खरपन भोग्नुपर्ने भन्ने छैन। अलिअलि परिवर्तन हुन्छ।
किन मैले के सन्दर्भमा के जोड्न खोजेँ भन्दाखेरि जुन तपाईँले यो जो पार्किङ समस्या भनौँ, म समस्या देख्दिनँ म त्यसलाई। हेर्नुहोस्, जुन पहिला अब चाहिँ त्यहाँ पार्किङ पनि शुल्क पनि उठाएछ। किन उठाउनु पर्यो भन्दाखेरि अब अस्तव्यस्त थियो त्यो पहिला छन्, अहिलेभन्दा पनि अस्तव्यस्त थियो। अब पार्किङ शुल्क नउठाउँदाखेरि कसै हेल्प गर्छन् त, होइन? मोटरसाइकल मिलाउने मान्छे हुँदैन। अब झटार भावी भित्र मोटरसाइकल छरेर जान्छ, होइन? त्यो त मिलाउनु पऱ्यो। त्यसै मान्छेले त्यसै मोटरसाइकल फोकटमा त काम गर्दैन। त्यही भएर मैले चाहिँ एउटा के मर्दनी उपाय निकालेँ भन्दाखेरि सशुल्क पार्किङ होइन, सेवा शुल्क बापत लिनुहोस्। सेवा गरे बाटो लिनु पाउँछ नि त। हामी काम गर्छौँ, काम गरेर सेवा लिन्छौँ नि त, होइन? सेवा गरे बाटो पैसा लिन्छौँ। किनभने म चाहिँ अब खानु पऱ्यो, सबै गर्नु पऱ्यो, होइन? सबैमा चाहिँ अब त्यहाँ पोखरी सबै ठाउँमा चाहिँ मोबिलाइज गरी चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। अब ग्रिनरीदेखि लिएर, होइन? पहिला केही पनि थिएन त्यहाँ। मैले चाहिँ अहिले बोट बिरुवा तपाईँ हेर्न जानुहोस्, त्यहाँ रुख पनि छ, होइन? बोट बिरुवा पनि ग्रिनरी गरिरहेको छौँ अहिले अब चाहिँ पोखरीभित्र पनि। त्यसलाई पनि थप मैले चाहिँ अब ग्रिनरीको लागि चाहिँ सामान किन्नलाई मैले बजेट छोडिरहेको छु। उहाँले म चाहिँ अब राख्नुहोस्, राम्रो गर्नुहोस् भनेर उहाँले मैले चाहिँ अब चाहिँ उहाँ कमिटी थियो त्यहाँ, पोखरी संरक्षण कमिटी भनेर उहाँलाई चाहिँ मैले जिम्मा दिएछु। उहाँले सबै हेरचाह गर्नुहुन्छ। कमिटी छ त्यहाँ कोही मान्छे जोसँग अब चाहिँ त्यही हो, म चाहिँ अब मान्छेमा अब पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, होइन? अब म के भन्छु भन्दाखेरि म चाहिँ धेरै नेगेटिभ मात्रै नहेर्नु भन्छु कि त्यहाँ भौगोलिक चाहिँ अवस्था के छ। मोटरसाइकल लिएर आउँछ, म चाहिँ पार्किङ कहाँ छैन, पार्किङ ठाउँ छैन। अब तपाईँ 7 बजी हेर्न आउनुहोस्, त्यहाँ त मोटरसाइकल राख्ने ठाउँ हुँदैन त्यहाँ। अब सोनीमा भयो, हाम्रो चल्कु भयो, होइन? कहाँ मोटरसाइकल सायद तपाईँको त्यो नबिलमा पनि मोटरसाइकल चाहिँ त्यहाँ पार्किङ गरेर त्यहाँ घुम्न आउँछ होला मेरो विचारमा, है? त्यही भएर म चाहिँ किन भन्दाखेरि चिचिनो पापाहरू कहिले पनि हुँदैन। किन भन्दाखेरि एउटा हातले ताली बज्दैन। पार्किङको अहिले चाहिँ समस्या छैन। पार्किङको चाहिँ समस्या जुन म चाहिँ तपाईँले भने जस्तो चाहिँ छैन। मैले व्यवस्थित गरिरहेको छु त्यहाँ। पार्किङ सशुल्क नभइकन सेवा शुल्क पार्किङ उठाएर उहाँले राम्रो व्यवस्था गरिरहेछ। हाम्रो अहिले निर्धारित समय पनि सकिन लागेको हुँदाखेरि यसबाहेक आफ्ना वडा र वडावासीहरूको लागि केही भन्नु छ भने? मलाई खासै भन्नु पर्दा मेरो वडावासी र मेरो लागि भगवानै हो। हेर्नुहोस्, मलाई अब गाली नखानु पर्ने भनेको एउटा चाहिँ भगवानसँग नै मान्नुपर्छ नि त। किन भन्दाखेरि मलाई त्यति नै सम्मान दिइरहेछ, होइन? अब चन्द्रबाबु भन्छ, कहिले चाहिँ के भन्छ, होइन? अब धेरै जसो वडावासीले मलाई चाहिँ सम्मानपूर्वक हेरिरहेछ। मेरो कामको चाहिँ काम कुरोको चाहिँ के अब एउटा छ भने चाहिँ मैले सुन्नु परेको छैन अहिलेसम्म। त्यही भएर म चाहिँ जुन यो टेलिभिजन हेर्नुहुने, होइन? सबैलाई चाहिँ म आह्वान पनि गर्छु, होइन? अब एउटा हाम्रो पूर्वाधार विकासमाथि विकास होइन कि हामीले अब अहिले स्वरोजगार कुरा आइरहेछ, धेरै म चाहिँ अब चाहिँ युवाहरूको कुरा आउँछ, सबैको कुरा आउँछ। त्यो सबै कुरालाई मध्यनजर गर्दै मैले अहिले चाहिँ अब काम कुरोलाई चाहिँ ब्यालेन्समा मिलाएर चाहिँ म चाहिँ गरिरहेको छु जस्तो मलाई लागेको छ। हस्, यहाँसम्म आइदिनु भयो, संवाद गर्नुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। नमस्कार। दर्शकवृन्द, समृद्ध मुलुकहरूको इतिहासलाई अध्ययन गर्दा एउटा कुशल नेतृत्वले नै छोटो समयमा धेरै परिवर्तन ल्याएको पाइन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 20 को विकासमा पनि वडा अध्यक्ष चन्द्रलाल महर्जनको कुशल नेतृत्व, दूरदर्शी कार्ययोजना, व्यापक जनसहभागिता र त्यसको प्रभावकारी कार्यान्वयनले ललितपुर महानगरपालिका वडा नम्बर 20 देशकै नमुना वडाको रूपमा विकास हुने प्राय निश्चित नै छ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने mountain.reporting@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर तथा इन्स्टाग्राम मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर साक्य बिदा लिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छु।
हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।